हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि के लिएर आएको छु तपाईलाई थाहा छ? हुन त योभन्दा अगाडि तपाईलाई योभन्दा ठुलो साइजको मार्सलको स्पिकर देखाइसके भने आज फेरि तपाईहरु अगाडि मार्सलकै एम्बर्टन भन्ने सानो पोर्टेबल स्पिकर लिएर आएको छु। मेरो हातमा दुईवटा कलर भएको स्पिकर तपाईले देखिराख्नु भएको छ। एउटा क्रीम कलरमा छ भने एउटा ब्ल्याक कलरमा छ। अब आउँ ढिलो नगरौँ, यो बट्टा कस्तो छ र बट्टाभित्र कस्तोसँग यो स्पिकर आएको छ हामी हेरिहालौँ। र यहाँ माथिपट्टि हेर्नुहुन्छ भने तपाईले ब्लुटुथ कनेक्टिभिटी तपाईले देखेको ब्लुटुथको साइन त देख्नुहुन्छ भने यसमा 30+ आवर तपाईले यसमा प्लेब्याक टाइम पाउनुहुन्छ। त्यतिसम्मको ब्याट्री ब्याकअप यो स्पिकरमा छ र मोडल नम्बर यहाँ लेखिएको छ। त्यस्तै मार्सल भन्ने ब्रान्डिङ यहाँ गरेको छ भने तपाईले पछाडिपट्टि हेर्नुहुन्छ भने अरू डिटेल पनि तपाईले यसमा पाउनुहुन्छ, जसमा चाहिँ यसमा तपाईले मार्सलको सिग्नेचर साउन्ड भनेको एकदमै दामी मार्सलमा पाइने जुन क्वालिटीको साउन्ड छ तपाईले यसमा पाउनुहुन्छ। त्यस्तै अघि भने जस्तै यसमा 30 आवर्स प्लस ब्याट्रीको लागि भन्यो भने यसमा चाहिँ तपाईले साउन्ड स्ट्याक गर्न पनि मिल्छ। जस्तो दुईटै स्पिकर छ भने तपाईले लेफ्ट एन्ड राइट गरेर पनि तपाईले यसलाई बजाउन सक्नुहुन्छ। अर्को यहाँ तपाईले IP67 रेटिङ पनि तपाईले देख्नुहुन्छ, जसले गर्दाखेरि तपाई आउटडोरमा जाँदाखेरि या पानी परिहाल्यो भने पनि यो स्पिकरलाई मजाले चलाउन सक्नुहुन्छ। र अर्को हेर्दाखेरि तपाईले ब्लुटुथ तपाईले 5.1 पाउनुहुन्छ, जसले गर्दाखेरि म्युजिक स्ट्रिमिङ तपाईलाई नो कट नो डिले मजाले हुन्छ। र अर्को यो मार्सलको यो प्रोडक्टमा तपाईले 50% रिसाइकल प्रोडक्ट युज गरेको छ, जसले गर्दाखेरि इन्भाइरोमेन्टलाई पनि केही देन दिएको जस्तो मार्सलले देखिन्छ। अब आउँ यो बट्टाभित्र कसरी आएको छ हेरिहालौँ। आज मैले दुईटै स्पिकर तपाईलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला म यो क्रिम कलरको चाहिँ कस्तो रहेछ हेरिहालौँ। अब चट्टैबाट म काट्दैछु यसलाई। यहाँ यो क्रिम कलर मैले काटिसकेको छु। अब बट्टाभित्र स्पिकर कस्तो छ हेरिहालौँ। बट्टाभित्र पनि गजबसँग प्याक गरेको रहेछ यसलाई। माथिपट्टि अर्को सानो कभर जस्तो राखिएको रहेछ, त्यसलाई निकालिदिएँ मैले। र सानो प्लास्टिकको फोममा चाहिँ यसलाई ऱ्याप गरेर आएको छ। र भित्र हेर्नुहुन्छ भने अरू के सामान छ भन्दाखेरि यसमा केही कागजहरू छ, जसलाई चाहिँ हामी क्विक स्टार्ट गाइड पनि भन्छौँ। र केही सेफ्टीका प्रिकसन लिनुपर्ने कुराहरू पनि यसमा लेखिएको छ। र यो डब्बाभित्र अर्को के रहेछ हेरौँ। यहाँभित्र हेर्ने भने हामीले चाहिँ USB-बाट टाइप सी केबल पनि पाउँदछौँ। यसमा चाहिँ हामीले टाइप सीबाट चाहिँ यसलाई चार्ज गर्नुपर्ने रहेछ। र हेरौँ यो स्पिकर पनि कस्तो छ। अब यहाँनिर हेरौँ ती ठाउँ टेप टाँसेको रहेछ। र यो पनि म निकाल्दैछु र ढक्क निकाल्दाखेरि स्पिकर कस्तो छ त वाउ। र यहाँ हेर्दाखेरि कस्तो मजाको फिल हामीले पाउँछौँ, एकदम मुलायम फिल भन्छौँ, जसलाई चाहिँ हामी यहाँबाट टाइप सी चार्ज गर्नुपर्ने रहेछ। लुक्स लाइक लेदर फिल पनि हामीले यहाँ पाइरहेका छौँ भने यहाँ हेर्नुहुन्छ भने मजाको मेटल मेस ग्रिल चाहिँ हामीले यहाँ पाउँछौँ। र हेर्दै यो चिज चाहिँ एकदमै स्ट्रङ देखिन्छ, पुरै दौरो नै छ। र माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ मजाले कन्ट्रोल गर्ने चिजहरू चाहिँ यहाँनिर राखिएको छ। र त्यस्तै अब म आउँ अब कालो रङ पनि कस्तो छ एक्चुअली हेरिहालौँ। कालो रङको पनि मैले डब्बा खोलिसकेँ। यहाँभित्र पनि सेम तपाईँले एउटा USB केबल पाइहाल्नुहुन्छ। र यहाँभित्र पनि केही कागज जुन एक्ज्याक्टली त्यही नै हो भने यसलाई म एक्चुअली साइडमा राखिदिएँ। र अब आउँ हाम्रो दुईवटा बट्टा हामीले खोलिसकेको छ भने यो कालो रङ पनि कस्तो छ हेरिहालौँ। अब तपाईँहरूलाई कालो मनपर्छ कि क्रिम मनपर्छ? यति गरेपछि पक्कै पनि तपाईँलाई सजिलो होला। प्रोडक्ट कुन चाहिँ लिने भनेर डिसाइड गर्नु पनि सजिलो हुन्छ तपाईँलाई। र यहाँ हेर्नुहुन्छ भने कालो पनि नराम्रो चाहिँ छैन, बब्बालै दामी छ। यो पनि एकदम फिल नै बेग्लै छ कि यसलाई जुन हामीले जुन फिल गर्ने जुन टेक्सचर फिल छ यो चाहिँ एकदमै बेग्लै छ। र मैले छोएको यहाँ अन पनि भइहाल्यो। र अन हुँदाखेरि तपाईँले देख्नुभयो यहाँ रातो रङको पनि बत्ती बलेको छ। हाम्रो ब्याट्री पावर कति छ भनेर पनि ठ्याक्क यहाँ माथिपट्टि मजाले नोटिस गर्न सकिन्छ। यसलाई पनि मैले अन गर्छु र यो पनि अन भयो। र दुइटैको हेर्नुहुन्छ भने मजाले रातो बत्ती बलेर मजाले कति चार्ज छ भने देखिँदो रहेछ। र दुइटै चाहिँ अहिले हाम्रो चाहिँ यहाँ ब्लुटुथ कनेक्टिभिटीको लागि चाहिँ ब्लिङ्क गरिरहेको छ, जसलाई चाहिँ हामीले हाम्रो फोनमा भएको या कम्प्युटरमा भएको ब्लुटुथसँग कनेक्सन गर्न सक्छौँ। र कुनै पनि म्युजिकलाई हामीले यसमा स्ट्रिमिङ गर्न सक्छौँ। र यसमा अघि मैले भने जस्तै यसमा चाहिँ मार्सल स्ट्याक छ, जसले गर्दा चाहिँ यो दुईटालाई लेफ्ट एन्ड राइट गरेर पनि बजाउन सक्छौँ, जसलाई चाहिँ हामीले आइफोनमा होस् या कुनै पनि स्मार्टफोनमा यसको एप्स डाउनलोड गर्न सक्छौँ, जसलाई चाहिँ मार्सल ब्लुटुथ भनेर पनि तपाईँले पाउनुहुन्छ। र त्यहाँ गरेपछि मजाले दुईटालाई कनेक्सन गरेर हामीले यसलाई चलाउन सक्छौँ। भनेपछि योभन्दा अगाडिको मैले अनबक्सिङ गर्दाखेरि मार्सलको चिज एकदमै पुरानो एनालग टाइमको देख्नुहुन्थ्यो भने एन्टिक लुक्स थियो भने यो पनि करिब करिब त्यस्तै नै छ। र तपाईँले यसमा चिज चाहिँ एप्सबाट कनेक्टिङ गरेपछि मजाले मोडर्नाइज डिजिटल सिस्टमले यसलाई चलाउन सक्नुहुन्छ। त्यस्तै हामी हेर्नु चाहिँ बिचमा चाहिँ हामीले एउटा कसर पाएको छौँ, जसलाई चाहिँ जोयस्टिक जस्तो पनि देखिन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ म्युजिकलाई फरवर्ड र ब्याकवर्ड गर्न पनि सक्छौँ भने त्यस्तै भोल्युमलाई अप डाउन पनि त्यही स्विचबाट गर्न सक्छौँ भने बिचमा प्रेस गऱ्यो भने कुनै पनि गीतलाई हामीले पज पनि गर्न सक्छौँ। र साइडमा हेर्नुहुन्छ भने ब्लुटुथ कनेक्टिभिटी र पावरको लागि चाहिँ यहाँ स्विच तपाईँले भेट्नुहुन्छ भने हाम्रो अगाडिपट्टि मार्सल लेखेको ग्रिल तपाईँले पाउनुहुन्छ भने पछाडिपट्टि चाहिँ ब्ल्याङ्क ग्रिल तपाईँले पाउनुहुन्छ। र सबैभन्दा तलपट्टिको भागमा चाहिँ तपाईँले एकदमै रबराइज कुसनिङ यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ मजाले राख्दाखेरि पनि ग्रिप भएर यो बस्दछ, जसले गर्दाखेरि चाहिँ म्युजिक बज्दाखेरि पनि थर्किने चिज चाहिँ एकदमै कम हुन्छ। र यो मार्सलको यस्तो मजाको सानो पोर्टेबल स्पिकर किन त भन्दा यति सानो पोर्टेबल स्पिकर छ जसको ब्याट्री लाइफ पनि यति धेरै छ र जसलाई बोकेर हिँड्न पनि साह्रै सजिलो छ र पानी पर्दा पनि खासै फरक पर्दैन, जसले गर्दाखेरि तपाईँ जुन ठाउँ गए पनि ट्राभलमा होस्, ट्रेकिङ
पार्किङमा होस् या घरमै बस्दा होस् या गार्डनमा होस् जहाँ पनि तपाईँले सजिलैसँग लगेर युज गर्न सक्नुहुन्छ त्यस्तो मजाको स्पिकर अब स्टोरमा आएको छ जसको धेरै जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राखिदिएको छु जहाँ तपाईँले क्लिक गरेर यसलाई अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ र यस्तो सानो स्पिकरमा पनि तपाईँले 2 इन्चीको दुईटा 10 वाटको ड्राइभर तपाईँले पाउनुहुन्छ भने यसमा बेसिक रेडिएटर पनि यसमा राखेको छ जसले फाल्ने साउन्ड 20 वाटको तपाईँले पाउनुहुन्छ जसले गर्दाखेरि एउटा रुम होस् या ट्राभलमा होस् जहाँ पनि तपाईँले चाहिने साउन्ड यसबाट पाउनुहुन्छ जुन चाहिँ तपाईँले मार्सलको सिग्नेचर साउन्ड स्टेरियोफोनिक साउन्ड तपाईँले यो स्पिकरबाट पाउनुहुन्छ र यसलाई चाहिँ म ब्लुटुथ कनेक्सन गर्न गइरहेको छु एक्चुअली आवाज पनि कस्तो छ हेरिहालौँ यसको सिम्पल चाहिँ एकदम खास त्यस्तो केही पनि गर्नु पर्दैन हाम्रो ब्लुटुथ अन गरेपछि हाम्रो डिभाइसमा यसले देखाइहाल्छ ब्लुटुथ देखाइसकेको छ यसलाई म कनेक्ट गर्दैछु कनेक्ट पनि भइसक्यो र यसको आवाज कस्तो छ सुनिहालौँ यो पनि अब साउन्ड चाहिँ हामीले दुईतिरै ग्रेड भएको हिसाबले हेर्दा दुईतिरबाट साउन्ड यसको आउने रहेछ साउन्ड पनि कडै छ एकदमै र क्लियर साउन्ड चाहिँ हामीले यसबाट पाइरहेका छौँ तपाईँले मार्सलका कुनै पनि स्पिकरलाई मल्टिपल स्पिकर प्ले गर्नको लागि चाहिँ तपाईँले मार्सल एप्स डाउनलोड गर्नुपर्ने हुन्छ फोनमा मजासँगले तपाईँले जतिवटा पनि डिभाइस एड गर्न सक्नुहुन्छ र दुईवटा मात्रै होइन तपाईँले दुईवटाभन्दा बढी धेरै स्पिकर छ भने पनि यही एप्सको माध्यमबाट एउटै गीत मजाले गाउन सक्नुहुन्छ त्यसकारण तपाईँका साथीभाइसँग सबैसँग मार्सल छ भने लिएर आउनुहोस् पार्टी गरौँ भने पनि हुन्छ र यसरी हामीले एप्सको माध्यमबाट यसरी एड गर्न सक्छौँ जुन चाहिँ हाम्रो एप्समा मजाले देखाइहाल्छ र यो त त्यो मार्सलको एम्बर्टन भन्ने पोर्टेबल स्पिकर सम्बन्धी जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु तबसम्मलाई बिदा लिन चाहन्छु आजलाई बाई बाई फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित नमस्ते